21 अर्ब कर छुट दिने निर्णयमा ठुलो भ्रष्टाचारको आशंका। लेखा समितिले डेढ वर्षदेखि गोप्य राखिएको कर फर्सुटाएको प्रतिवेदनमाथि छानबिन गर्ने। नेपाल राष्ट्र बैङ्क 62 वर्षमा प्रवेश, 9 महिनामा 1 खर्ब रुपियाँ भन्दा बढी तरलता प्रशोधन। र चिया निर्यात 2 अर्बबाट बढ्न सकेन, गुणस्तरमा लापरवाही हुँदा निर्यातमा असर परेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले कर फर्स्युट आयोग 2071 काम कारवाहीमाथि आशंका गर्दै छानबिनका लागि आयोगको प्रतिवेदन माग गरेको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले आयोगका पदाधिकारीहरूको जवाब चित्त नबुझेपछि 2 साताभित्र प्रतिवेदन माग गर्ने निर्णय गरेको हो। समितिले अर्थ मन्त्रालयसँग प्रतिवेदनका साथमा आयोगको कार्यक्षेत्र, करको वास्तविक बक्यौता, असुल गरिएको रकम र कर छुट दिएको करदाताको हालको वित्तीय अवस्था खुल्ने विवरण समेत माग गरेको छ। सरकारले 2071 सालको माघ 22 गते तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको प्रस्तावमा गठन गरेको आयोगले 30 अर्ब 52 करोड बक्यौता फर्सुटका लागि माग गरेको निवेदनमा करिब 21 अर्ब रुपियाँ छुट दिने निर्णय गरेपछि समितिले प्रतिवेदनका साथै अन्य विवरण माग गरेको हो। आयोगको टिउआर, त्यसले गरेका काम कारबाहीको प्रतिवेदन सहितको विस्तृत विवरण अर्थ मन्त्रालय मार्फत आन्तरिक राजस्व विभाग तत्कालीन आयोगसँग 2 हप्ताभित्र माग गर्ने विवरणहरू माग गर्दा वा विवरणहरू पेस गर्दा त्यहाँको ढाँचामा उल्लेख गरी पेस गर्ने, जसमा करदाता निवेदनमा उल्लेखित बक्यौता, वास्तविक बक्यौता, सम्झौताका आधार र कारणहरू, सम्झौता रकम, असुल भएको रकम र करदाताको हालको वित्तीय अवस्था सहितको चाहिँ विस्तृत विवरण चाहिँ माग गर्ने। आयोगले 1069 जना करदाताको 30 अर्ब 52 करोड बक्यौता कर फारफार गर्दा 9 अर्ब 54 करोड 61 लाख रुपियाँ मात्र कर असुली गर्ने निर्णय गरेको थियो। आयोगले बाँकी 657 करदाताको निवेदनमाथि भने कुनै निर्णय नगरी 2072 सालको मङ्सिर 22 गते प्रतिवेदन बुझाएको थियो। ती 657 जना करदाताले 10 अर्ब 31 करोड बक्यौता कर फरफारकका लागि निवेदन दिएका थिए। आयोगको प्रतिवेदन डेढ वर्षदेखि गोप्य राखिएको छ। आयोगले कुन कुन व्यवसायीलाई के आधारमा कति छुट दिएको भन्ने विवरण सार्वजनिक भएको छैन। महालेखा परीक्षकको कार्यालयले आफ्नो 54 प्रतिवेदनमा राज्यको धुकुटीमा जम्मा हुनुपर्ने करिब 21 अर्ब रुपियाँ मिनाहा दिएको भन्दै असुल गर्न सुझाव दिएपछि समितिले बिहिबार तत्कालीन आयोगका अध्यक्ष लुम्बध्वज महत तथा सदस्यद्वय उमेश ढकाल र चुडामणि शर्मालाई बोलाएको हो। बैठकमा आयोगका 3 जना पदाधिकारीले आयोगले असल नियतले काम गरेको र राज्यलाई कुनै नोक्सानी नपुर्याएको दावी गरे। अध्यक्ष लुम्बध्वज महत र आन्तरिक राजस्व विभागका महानिर्देशक समेत रहेका सदस्य चुडामणि शर्माले करदाताले निवेदनमा अनुमानका भरमा रकम चढाएको, ब्याज र थप ब्याजमा गणना गरिएको, कर प्रशासनले बेमनासिब तवरमा धेरै कर निर्धारण गरेको लगायतका कारणले बक्यौता करको अङ्क ठुलो देखिएको बताउनुभयो। कुनै पनि रकम एन्युअल कम्पाउन्डिङ हुनुभन्दा क्वार्टरली कम्पाउन्ड भयो भने त्यो इन्ट्रेस्ट रेट कहाँ पुग्छ? क्वार्टरली कसर मन्थली भयो भने त्यो इन्ट्रेस्ट रेट जस्तो 12% ब्याज भन्यो भने त्यो 1500% हुन्छ। त्यो पनि डेली कम्पाउन्डिङ भयो भने त्यो त 100%भन्दा बढी ब्याज हुन्छ। त्यसकारण त्यसरी चाहिँ बक्यौता देखिएको, अत्यधिक ठुलो रकम देखिएको, तर गल्ती भएको, गल्ती पनि करदाताबाट नभएको, राजस्वको कर्मचारीबाट पोस्टिङ गर्दाखेरि गल्ती भएको, त्यस्तो विषयमा पनि यो फरफारकमा भइदिन बसेको चाहिँ थियो। अदालतले निर्णय गरिसकेको विषयमा नि खर्चेट गरिपाऊँ भनेर फेरि करदाता चाहिँ हामी कहाँ आयो। त्यस कारण बोक्यौता किन बढी देख्यो भन्ने कुरा चाहिँ म हजुरहरूलाई एक्सप्लेन गरेर गर्दैछु। तर करदाताले कर भुक्तानी गरिरहँदा पनि सिस्टममा हाम्रो चाहिँ कर अभिलेखमा चाहिँ बोक्यौता रहिरहेको शीर्षक, एउटा शीर्षकमा राख्दा आफ्नै कारणले चाहिँ गल्ती गरेको हुनसक्छ, कर प्रशासनले गल्ती गरिदिएको हुनसक्छ र यी विभिन्न कारणले गर्दाखेरि वास्तविक बक्यौता होइन तर बक्यौता भनेर अर्को कतिपय कर प्रशासनबाट विमनासिब तरिकाले कर निर्धारण भएका घटनाहरू पनि छन्, तर हामीलाई जवाब भएको विषय पनि हो। र विमनासिब तरिकाले कर निर्धारण गरिसकेपछि दुईवटा हुन्छ, माननीय सभाध्यक्षहरू, माननीय सांसदज्यूहरू,
कुनै पनि करदाताले कर निर्धारण उप आफूलाई चित्त नबुझेका विषयमा चाहिँ ऊ न्यायिक उपचारमा जानुपर्ने हुन्छ। न्यायिक उपचारमा जाने पनि त सहज वातावरण हुनु पऱ्यो। व्यवनाशित तरिकाले अस्वाभाविक ढङ्गले कर निर्धारण गरिसकेपछि कतिपय करदाता पुनरावलोकनमा जान पनि सक्नु, किनभने कानुन बमोजिमी एकतिहाई नगद धरोटी 50% चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नु पर्ने कहाँ जान्छ। त्यसपछि मर्नभन्दा गौरव मानेको त्यो अवस्थामा जे होला होला भनेर बसिरहेको अवस्था विवस्था भोगेर बसेका करदाता भने हामीले चाहिँ त्यो महसुस गऱ्यौँ र यिनै कारणले गर्दाखेरि कर भर्खुट्टा लामो समयसम्म रहन गएको हो। तर आयोगका अध्यक्ष महत र सदस्य शर्माको भनाई समितिका सदस्यहरूलाई चित्त बुझेन। समितिका सदस्यहरूले राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने 21 अर्ब रुपियाँ छुट दिने निर्णय निकै शङ्कास्पद रहेको भन्दै कसको संरक्षणमा व्यवसायीहरूलाई पोसेको भनी प्रश्न गरे। आयोगले व्यवसायीहरूलाई 99% कर छुट दिएको सांसदहरूको दावी छ। सांसदहरूले 30 अर्ब 50 करोड बक्यौता कर फरफार गर्दा जम्मा 9 अर्ब 54 करोड रुपियाँ मात्र असुली गर्ने निर्णय गरेर आयोगले लासमाथि भोज खाने काम गरेको भन्दै प्रतिवेदनमाथि छानबिन आवश्यक रहेको बताए। बक्यौता उठाउने मापदण्ड बनाइएको छैन। आयकर बढी उठाउनेमा सम्झौता गरेको आएको निजी कम्पनीहरूलाई बढी छुट दिएको देखिन्छ भनेर उल्लेख भएको पाइन्छ। कर फर्सेकोमा भ्याटसुद्ध छुट दिने कुराहरू आएको छ र भ्याट उठाएको पैसा समेत राज्य कोषमा दाखिल गर्नुपर्ने व्यापार उपभोक्ताबाट उठाएको पैसा व्यापारीलाई लगेर छुट दिएको प्रमाणहरू महालेखाले औल्याएका कुराहरू आएका छन्। कसको संरक्षणमा यस्ता कामहरू भए, किन यस्तो भयो, 31 अर्ब रुपियाँ मिना गर्ने हिम्मत के गरी भयो, शब्द अलि अप्ठ्यारो हुन्छ तर लासमाथि भोज खान मिल्दैन। यो लासमाथि भोज खाए जस्तो देखियो। तपाईँले उल्लेख गर्न किन चाहनुभयो के 9 अर्ब मात्रै योग्य थियो? यो त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहीँनिर आशंका उब्जिएको छ। तपाईँले जसरी भन्नुभएको छ कि 30 अर्ब योग्य थिएन भनेर तपाईँ प्रतिवेदनमा आफै उल्लेख गर्नुभएको छ, तर आफै उल्लेख गर्न चाहनु भएदेखि चाहिँ त्यसमध्ये 20 अर्ब 21 अर्ब 22 अर्ब 25 अर्ब कति योग्य थियो त्यो उल्लेख गर्न चाहनु भएन है। तपाईँमाथि ठुलो आशंका उब्जियो है। यसले चाहिँ पूर्ण रूपमा बोलेको छैन, यसले चाहिँ अस्पष्ट भयो। कति कसलाई कति मिना दियो भन्ने कुरो त बोलेको छैन नि। बोलेको छ सभापति महोदय? बोलेको छैन अध्यक्षजी? बोलेको छैन। तपाईँलाई त देखाउँदैछु म, तपाईँले दिएको कुरा हो। छुट दिएको पनि के कारणले छुट दियो त्यो कारण सहित हामीले त्यो विवरण हेर्न पाउनु पर्यो। यो विषयमा अब माननीय सभापतिले अब आज उहाँलाई निर्देशन होस्, यो चाहिँ सबै विवरण बरु त्यसलाई कति गोप्य राख्नुपर्छ के गर्नुपर्छ हामी समिति त्यसलाई राख्छौँ, तर त्यो हेरेर यसको छानबिन गर्नुपर्छ। समितिका सदस्यहरूले शर्मालाई बेमनासिब तवरमा कर निर्धारण गर्ने कर्मचारीको नाम सार्वजनिक गरी उनीहरूलाई कारवाही गरेर देखाउन चुनौती दिए। शर्मा कर अधिकृत परिचालन गर्ने निकायका आन्तरिक राजस्व विभागको प्रमुख हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 1 खर्ब रुपियाँ भन्दा बढी तरलता प्रशोधन गरेको छ। राष्ट्र ब्याङ्कले विभिन्न उपकरण मार्फत 9 महिनामा 1 खर्ब 1 अर्ब 10 करोड रुपियाँ तरलता प्रशोधन गरेको हो। राष्ट्र ब्याङ्कले गत साउन महिनादेखि चैत मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मात्र 61 अर्ब 74 करोड रुपियाँ स्थायी तरलता सुविधा प्रदान गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले घर जग्गा लगायतका अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह बढाएपछि गत मङ्सिर महिनापछि तरलताको अभाव उत्पन्न भएको हो। राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा लगानी बढाउनका लागि फागुन महिनादेखि घर जग्गा र सवारी साधन कर्जा तथा सेयर मार्जिनमा कडाई गरिरहेको छ। ब्याङ्कको 61 औं वार्षिक उत्सवका अवसरमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले खुला बजार कारोबारका विभिन्न उपकरण मार्फत मात्र 47 अर्ब 18 करोड रुपियाँ तरलता प्रवाह गरिरहेको जानकारी दिनुभयो। आर्थिक वर्ष 73-74 को 9 महिनामा यस ब्याङ्कले पटक पटक गरी 101 अर्ब 10 करोड तरलता प्रशोधन गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 2073 सालदेखि चाहिँ मसान्तसम्ममा 61 अर्ब 74 करोड स्थायी तरलता सुविधा प्रदान गरिसकिएको छ। यस बाहेक खुला बजार कारोबारका विभिन्न उपकरण मार्फत रु 47 अर्ब 18 करोड तरलता प्रवाह भएको छ। गभर्नर डाक्टर नेपालले वाणिज्य ब्याङ्कहरूमा पूर्णत जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गरिएको र सबै ब्याङ्कहरूमा एक चरण यस्तो सुपरिवेक्षण कार्य गरिएको बताउनुभयो। साधन स्रोतहरू बढी जोखिम भएको क्षेत्रमा केन्द्रित गरी वाणिज्य ब्याङ्कहरूको सुपरिवेक्षण प्रक्रियालाई प्रभावकारी बनाउने र यसलाई
राम्रोसँग अगाडि लैजानेको लागि पूर्ण जोखिममा आधारित सुपरिवेक्षीय प्रणाली हामीले लागू गरिसकेका छौँ। सबै ब्याङ्कहरूमा यस एक चरणको यस्तो सुपरिवेक्षण कार्य सम्पन्न पनि भइसकेको छ। राष्ट्र ब्याङ्कले आफ्नो वार्षिक उत्सवका अवसरमा पूर्व गभर्नर डाक्टर भेष बहादुर थापा र संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गरेको छ। ब्याङ्कले 20 वर्ष सेवा अवधि पूरा गरेका आफ्ना 100 भन्दा बढी कर्मचारीलाई पनि सम्मान गरेको छ। पछिल्लो 4 वर्ष यता चियाको निर्यात खासै नबढेको तथ्याङ्कले देखाएको छ। नेपालमा 27,688 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेकोमा पछिल्लो 4 आर्थिक वर्षमा निर्यात खासै नबढेको तथ्याङ्कले देखाएको हो। आर्थिक वर्ष 69-70मा 2,04,32,00,000 रुपियाँको चिया निर्यात भएकोमा त्यसपछिका 2 वर्ष निर्यात लगातार घटेको देखिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार आर्थिक वर्ष 2070-71मा 2,02,94,00,000 तथा आर्थिक वर्ष 2071-72मा 2,68,00,000 रुपियाँको चिया निर्यात भएको छ। गत आर्थिक वर्ष भने निर्यात बढेर 2,40,00,000,000 रुपियाँ पुगेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले विषादीको प्रयोग, श्रमिक र प्रविधियुक्त प्रशोधनको अभाव लगायतका कारण गुणस्तरमा लापरवाही हुँदा निर्यातमा असर परेको बताउनुभयो। उत्पादित चियाको गुणस्तरीयतामा ह्रास हुँदै गएको देखिन्छ। कतिपय तेस्रो मुलुकले कडा गुणस्तर मापदण्ड कायम गरेकाले नेपाली चिया निर्यातमा कतै कतै समस्या देखिन थालेको छ। जस्तै निर्यात भएको नेपाली चियामा अवशेषको रूपमा एन्थ्राक्वाइनन भन्ने तत्त्वको कारणले चियाको निर्यातमा प्रत्यक्ष प्रभाव पारेको अवस्था छ। यसका लागि प्रविधियुक्त प्रशोधन, अर्ग्यानिक प्रमाणीकरण साथै गुणस्तरीय मापदण्ड भएका चियालाई मात्रै राष्ट्रिय ट्रेडमार्क प्रदान गर्ने व्यवस्था मिलाई निर्यातमा सहजीकरण गर्ने प्रयासहरू बोर्डबाट हुनेछन्। नेपालमा 1,84,00,000 केजी सिटिसी र 58,00,000 केजी अर्थोडक्स चिया उत्पादन हुने गरेकोमा 4 वर्ष यता वर्षेनी 5 करोडभन्दा बढी मूल्यको चिया आयात भएको तथ्याङ्क छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले शुक्रबार नेपालको अर्थतन्त्रमा योगदान गर्नका लागि चिया उद्योगको रक्षा र विकास गरौँ भन्ने नाराका साथ राष्ट्रिय चिया दिवस मनाउँदैछ। लगातार 3 दिनको गिरावटपछि साताको अन्तिम दिन सेयर बजारमा सामान्य सुधार देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 23 अङ्कको उतार चढावका बीच 0.62 अङ्कले बढेको छ। परिसूचक 1,670.62 अङ्कमा उक्लिएको दिन कारोबार रकममा पनि सुधार आएको छ। बिहिबार 1,10,43,02,000 रुपियाँको सेयर किनबेच भएको छ। 8,003 कारोबारबाट 143 कम्पनीका 14,51,520 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बुधबार कारोबार रकम 95,51,90,000 रुपियाँमा सीमित भएको थियो। कारोबार रकम र परिसूचकमा सुधार आए पनि वाणिज्य ब्याङ्क र अन्य समूहको परिसूचकमा गिरावट आएको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 5.79 तथा अन्य समूहको परिसूचक 4.91 अङ्कले ओर्लिएका दिन बिमा समूहको परिसूचक 69.8, जलविद्युत समूहको परिसूचक 14.7 छ र विकास ब्याङ्क समूहको परिसूचक 6.05 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 21 अर्ब कर छुट दिने निर्णयमा ठुलो भ्रष्टाचारको आशंका। लेखा समितिले डेढ वर्षदेखि गोप्य राखिएको कर फर्सुटाएको प्रतिवेदनमाथि छानबिन गर्ने। नेपाल राष्ट्र बैङ्क 62 वर्षमा प्रवेश। 9 महिनामा 1 खर्ब रुपियाँ भन्दा बढी तरलता प्रशोधन। र चिया निर्यात 2 अर्बबाट बढ्न सकेन। गुणस्तरमा लापरवाही हुँदा निर्यातमा असर परेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।